नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाईं अहिले एभी न्यूज @7 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। सीमा स्तम्भहरूको मर्मत सम्भार सरकारको प्राथमिकतामा रहेको प्रधानमन्त्रीको भनाई। भौगोलिक अवस्था हेरेर विकासको मोडालिटी बनाउने प्रतिबद्धता। समीक्षा गर्नुपर्ने आवश्यकता छ। प्रधानमन्त्री दाहाल सत्ता टिकाउने खेलमै अल्मलिएको रवि लामिछानेको भनाई। शरणार्थी प्रकरणको अनुसन्धानलाई कमजोर बनाउँदै लगेको आरोप। बारेमा प्रश्नहरू आए। देशभर आजबाट मनसुन सक्रिय। ओखलढुङ्गामा पहिरो जाँदा 4 जनाको मृत्यु। सचेत रहन मौसम विभागको आग्रह। गोर्खाको मनोकामनामा जन्ती बोकेको जीव दुर्घटना हुँदा 5 जनाको मृत्यु। 12 जना घाइते। ज्यान गुमाउने सबै शहीद लखनका बासिन्दा। सरकारले रासायनिक मलको अभाव नहुने भने पनि देशभर समस्या। दाङका किसान घण्टौं लाइनमा बस्न बाध्य। किसानलाई धेरै मार्गमा परेको छ। जो जुगी आयो कानै चिरिया भनेर। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले सिमानाको सुरक्षाका लागि सरकार संवेदनशील रहेको बताएका छन्। आज प्रतिनिधि सभा बैठकमा सांसदका प्रश्नको जवाफ दिँदै उनले राष्ट्रिय हितको रक्षाका लागि पनि सरकार संवेदनशील र प्रयत्नशील रहेको बताएका हुन्। प्रधानमन्त्री दाहालले अन्तर्राष्ट्रिय सीमा सुरक्षालाई थप सबल, सुदृढ र प्रभावकारी बनाउन सीमा स्तम्भहरूको नियमित मर्मत सम्भार गर्दै जाने विषय सरकारको प्राथमिकतामा रहेको बताए। अन्तर्राष्ट्रिय सीमा सुरक्षालाई थप सबल, सुदृढ र प्रभावकारी बनाउन सीमा स्तम्भहरूको नियमित मर्मत सम्भार गर्दै जाने र बोर्डर आउटपोस्टहरूको सुदृढीकरण र थप स्थानमा आउटपोस्ट निर्माण गर्दै लैजाने विषय सरकारको उच्च प्राथमिकतामा रहेको छ र चालु आर्थिक वर्ष 79-80 सम्ममा थप 10 बोर्डर आउटपोस्टहरू निर्माण सम्पन्न हुनेछन् र यो विषयमा सरकार गम्भीर रहेको छ। सभामुख महोदय, प्रधानमन्त्री दाहालले मुलुकको विकासको मोडालिटी भौगोलिक अवस्थितिको अध्ययन गरेर मात्रै गर्न जरुरी देखिएको पनि बताए। बाढी पहिरो रोक्नका लागि मुलुकको विकासको मोडालिटी भौगोलिक अवस्थितिको अध्ययन गरेर मात्रै बनाउनु पर्ने उनको भनाइ छ। सरकारले कर्णालीलाई उच्च प्राथमिकता दिएर राखेको छ र मान्य सदस्यले जो विकासको समग्र मोडेलको बारेमा कुरा गर्नुभएको छ, मैले पहिले नै यस सम्मानित सदनमा राखेको छु। हामीले नेपालको समग्र विकास मोडेलको बारेमा समीक्षा गर्नुपर्ने आवश्यकता छ र त्यो समीक्षालाई अगाडि बढाउने कुरामा नेपाल सरकार गम्भीर रहेको ध्यानाकर्षण म गराउन चाहन्छु। प्रधानमन्त्री दाहालले मध्य प्रदेशमा कम बजेट विनियोजन गरिएको कुरा साँचो नभएको प्रष्टीकरण समेत दिए। मानव विकासको सूचकाङ्कमा पछि परेका कर्णाली, सुदूरपश्चिम प्रदेशका लागि विशेष प्राथमिकता दिएर बजेट विनियोजन गरिएको उनको भनाइ छ। विभिन्न विशेष क्षेत्रको विकासका लागि गर्नुपर्ने लगानी आवश्यकताका आधारमा बजेट विनियोजन भएको कुरा मैले यस अगाडि पनि जानकारी गराइसकेको छु। मानव विकासका सूचकाङ्कमा पछि परेका कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र मध्य प्रदेशलाई विशेष प्राथमिकतामा राखी स्रोत साधनको न्यायपूर्ण विनियोजन गरिएको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। प्रधानमन्त्री दाहालले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको आर्थिक वर्ष 2080-81 भित्र साइट क्लियर गरिसक्ने योजना रहेको बताए। सरकारले राष्ट्रिय गौरवका आयोजनाहरूमा बजेट सुनिश्चित गर्ने उनको भनाइ छ। प्रधानमन्त्री दाहालले कृषि उपजको न्यूनतम मूल्य नपाउने अवस्थाको अन्त्य गर्नका लागि समर्थन मूल्य तोक्ने व्यवस्था गर्ने प्रतिबद्धता जनाए। लम्पी स्किन रोग नियन्त्रण गर्न सरकारले आवश्यक बजेटको प्रबन्ध गर्ने प्रतिबद्धता पनि उनको थियो। प्रधानमन्त्री दाहालले विगतका वर्ष भन्दा यस वर्ष रासायनिक मलको आपूर्ति सुदृढ भएको बताएका छन्। धान रोप्ने सिजनमा विगतको जस्तो मल अभाव हुने अवस्था नरहेको दावी उनको छ। प्रधानमन्त्री दाहालले आन्तरिक खपत भएर बचेको विद्युत मात्रै भारतलाई निर्यात गर्ने सरकार अन्तर्राष्ट्रिय सीमा सुरक्षालाई थप सबल, भारतसँग विद्युत निर्यात र लगानीको क्षेत्रमा महत्त्वपूर्ण सम्झौता भएको उनले दोहोर्याए।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल सत्ता टिकाउने काममै अल्मलिएको टिप्पणी गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रपति कार्यालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, राष्ट्रिय योजना आयोगको विनियोजन शीर्षकमाथिको छलफलमा सभापति लामिछानेले सत्ता टिकाउनकै लागि प्रधानमन्त्री दाहालले सत्तारूढ दलभित्रै अर्को गठबन्धन बनाउनु परेको नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानलाई नक्कली भुटानी शरणार्थी प्रकरणकै विषयलाई लिएर मैले यही सम्मानित सदनमा हाम्रो दलको तर्फबाट विशेष समितिको माग गरेको थिएँ। त्यसको कारण के थियो भने जुन ढङ्गले यसको इन्भेस्टिगेसन भइरहेको थियो त्यहाँ इन्भेस्टिगेसन गर्ने इन्स्टिट्युसन्सहरूको बारेमा प्रश्नहरू आए, अनेक कुराहरू आए। जुन परिणामहरू आइरहेको छ त्यसले हाम्रा प्रश्नहरूलाई उत्तरै दिन सकेन, जहाँको त्यहीँ राख्यो। बैठकमा नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले पछिल्ला समयका चर्चित भ्रष्टाचार काण्डहरूको छानबिन शक्ति सम्पन्न आयोग गठन गरेर गर्नुपर्ने बताए। उनले सर्वोच्च अदालतको प्रधान न्यायाधीशको संयोजकत्वमा न्यायिक, निष्पक्ष र पारदर्शी शक्तिशाली आयोग गठन गर्न टाइम बाउन्ड राख्नुपर्छ भने त्यो टाइम बाउन्ड कहिलेदेखि खोज्ने त्यो खोज्दै गरौँ। सबै खोज्दै जाँदाखेरि अहिले तत्कालैको नि हराउला भन्ने चिन्ता हो। टाइम बाउन्ड रूपबाट राख्ने त्यसमा गरौँ सरकारले। तर एउटा सर्वोच्च अदालतको प्रधान न्यायाधीशको संयोजकत्वमा न्यायिक, निष्पक्ष र पारदर्शी रूपबाट शक्ति सम्पन्न आयोग गठन गरेर यी चर्चित भ्रष्टाचार काण्डहरूको छानबिन हामी गर्न सक्छौँ सक्दैन। सांसद केसीले भ्रष्टाचारलाई संरक्षण गर्ने दल वा सरकार आगामी निर्वाचनमा बढारिने चेतावनी समेत दिए। एकीकृत समाजवादीका उपाध्यक्ष एवं सांसद राजेन्द्र प्रसाद पाण्डेले प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो सचिवालय विघटन गर्नुपर्ने बताए। उनले मन्त्रालयहरू प्रधानमन्त्रीको नेतृत्वमा चलिरहेका छन् कि सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा मन्त्रालयहरू चलिरहेको छन् या छैनन् यो कुरा म सोध्न चाहन्छु। म देखिरहेको छु 69 करोड 65 लाख त्यो पैसा छ 25 जिल्लाको लागि। तर एउटा निर्वाचन क्षेत्रको लागि 40% खन्याइएको छ एउटा मन्त्रीले। यही हो यो सन्तुलित बजेट। सुरक्षा दिइरहेको। उपाध्यक्ष पाण्डेले सरकारले ल्याएको बजेट सन्तुलित नभएको भन्दै असन्तुष्टि समेत व्यक्त गरे। नेकपा एमालेका सचिव एवं सांसद रघुवीर महासेठले नेपालको सिमानाको सुरक्षा गर्ने जिम्मा नेपाली सेनालाई दिनुपर्ने बताए। सञ्चालन गर्ने, त्यहाँ पढ्न पाउने अवसर बनाउने, कारखानामा काम गरेर रोजगारी पनि हुन सक्ने खालको स्थिति बनाउने कुरामा ध्यान पुगोस्। मैले यति मात्रै कुरा राख्न चाहन्छु। सभामुख महोदय, म अलिकति अब सांसद महासेठले नेपाली सेनालाई आफूसँग सम्बन्धित बाहेकका उद्योग व्यापारमा लगाउन नहुने र सीमा रक्षाको काम दिनुपर्ने बताएका हुन्। कारागारलाई सुधार गृहको रूपमा विकास गर्नुपर्नेमा उनको जोड थियो। प्रतिदिन मिचिरहेको छ, त्यो पहिला त्यस्तो स्थिति थिएन सभामुख महोदय। आज हामीले जसलाई जिम्मा लगाएका छौँ, कहीँ नापीका हाकिमहरू त मिटिङमा जाँदाखेरि नेपालमै बसेर सिग्नेचर गरेको हुन्छ, भोलिपल्ट उठ्दा त उहाँ अरू देशमा बसेको थाहा पाउनुहुन्छ। सही गरे उहाँहरूलाई थाहा हुँदैन। त्यसैले सीमा सुरक्षाको जिम्मा नेपाली सेनालाई दिनुपर्छ र त्यो नयाँ कुरा होइन। यातना गृह प्रतिनिधि सभाको आकस्मिक समयमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सांसदहरूले उठाएका प्रश्नहरू आजको हामीलाई भन्नु छमा। नेपालको भू राजनीति अनुसार गैर आवासीय नेपालीलाई गैर आवासीय नेपाली नागरिकता दिने व्यवस्था तत्काललाई उपयुक्त छैन। सभामुख महोदय, सामान र पैसा बाँड्ने, भोज भटेर खुवाउने, बुथ कब्जा गर्ने, सुरक्षाकर्मी र प्रशासन हात लिने पार्टीका उम्मेदवारहरू धेरै जितिरहेको अवस्था छ। विद्यालयका विषयमा, शैक्षिक सुधारका विषयमा सदनमा लगातार कुरा उठ्दै गर्दाखेरि शिक्षकका त्यस प्रकारका समस्याहरू हल नहुनु भनेको गम्भीर कुरा हो। त्यसकारणले सम्माननीय सभामुख महोदय मार्फत राज्यसँग भएका सहमतिहरू त्यत्तिकै कागजमा नसुकुन् व्यवस्था गर्न सरकारसँग जोरदार माग गर्न चाहन्छु।
युक्रेन र रसियामा नेपाली जवानहरू त्यहाँका सेनामा भर्ती भइरहेको भिडियोहरू सार्वजनिक भइरहेको छ। यसमा कुनै दुर्घटना ननिम्तियोस् अथवा भविष्यमा यसले हामीलाई कुनै समस्यामा नपारोस्, सरकार उत्तरदायी हुनुपर्ने परिस्थिति जबरजस्त सिर्जना नहोस्। गोर्खा जिल्ला शहीद लखन गाउँपालिका वडा नम्बर 3 सिलिङकोट गाउँमा विवाहको जन्ती लिएर फर्कँदा त्यहाँको ताप्ले खोलामा जीप दुर्घटना भएको छ, जसमा 4 जना पुरुष 1 जना महिला सहित 5 जनाको घटनास्थलमै निधन भएको छ। यस्ता दुर्घटना हरेक हप्ता, अब अहिले हुँदाहुँदै त हरेक दिन आज दुर्घटनाबाट कहाँबाट खबर आयो भन्ने भइरहेको छ। यसकारणले यो यातायातको क्षेत्रमा भएका यस्ता दुर्घटना रोक्नको लागि नेपाल सरकारको सम्बन्धित मन्त्रालयको ध्यान जाओस्। हाम्रो देशमा विद्यमान सुशासन, कानुनी राज्य, विधिको शासन, विश्वविद्यालयको ऐन नियम कानुन, परीक्षा प्रणाली, इन्ट्रान्स पद्धति, यी सबै कुराको धज्जी उडाएर निश्चित ओहदामा बसेका मान्छेहरूको सेटिङमा एउटा विद्यार्थीको भविष्यमाथि, हाम्रो प्रणालीमाथि, हाम्रो न्याय प्रणालीमाथि हुने गरेका यस्ता अपराधजन्य क्रियाकलापहरूको छानबिन हुनुपर्छ। जनता समाजवादी पार्टीले सरकारले ल्याएको बजेट यथास्थितिमा पास गर्न नदिने निर्णय गरेको छ। आज बसेको संसदीय दलको बैठकले बजेट पास गर्न नदिने निर्णय गरेको हो। बजेट समावेशी नभएको भन्दै संसदीय दलको बैठकले पास गर्न नदिने निर्णय गरेको नेताहरूले बताएका छन्। अहिलेको बजेट नेतामुखी भएको जसपाको निष्कर्ष छ। अर्थतन्त्रमा मन्दी छाएको सरकारले बताइरहे पनि अर्थतन्त्र सुधारका लागि बजेटमा गुरु योजना नदेखिएको पनि जसपाको भनाइ छ। प्रदेशमा दिइएको अनुदान बजेटमा पनि भेदभाव गरिएकोमा जसपा असन्तुष्ट छ। सरकारले ल्याएको बजेट समावेशी र सन्तुलित नभएको भन्दै यस विषयमा प्रधानमन्त्री र अर्थमन्त्रीसँग छलफल गर्ने निर्णय पनि जसपाले गरेको छ। यसअघि सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीले पनि यथास्थितिमा बजेट पारित हुन नसक्ने निर्णय गरेको थियो। जल तथा मौसम विज्ञान विभागले आजबाट मनसुन देशभर फैलिएको जानकारी दिएको छ। जेठ 31 गते पूर्वी नेपालबाट प्रवेश गरेको मनसुन आजबाट देशैभर फैलिएको विभागले विशेष बुलेटिन प्रकाशित गरेर जानकारी दिएको हो। कोशीसँगै बागमती र मध्य प्रदेशको पूर्वी भागमा पहिलो दिन नै सक्रिय भएको मनसुन अन्य प्रदेशमा ढिलो गरी पुगेको हो। औसतभन्दा 1 दिन ढिला गरी नेपाल प्रवेश गरेको मनसुन देशभर फैलिन 9 दिन लागेको विभागले जनाएको छ। देशभर मनसुन फैलिएको र सक्रिय अवस्थामा रहेकाले आउँदो 3 दिन विभिन्न भूभागमा मेघ गर्जन र चट्याङ सहित वर्षाको सम्भावना रहेको विभागको बुलेटिनमा उल्लेख छ। मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा भारी वर्षा र केही ठाउँमा अत्याधिक वर्षाको समेत सम्भावना औल्याइएको छ। देशभर बाढी, पहिरो, डुबान, भूक्षय लगायतका समस्या आउन सक्ने भएकाले विभागले सचेतना अपनाउन आग्रह गरेको छ। ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका वडा नम्बर 8 गुरुङ बस्तीमा पहिरो जाँदा 4 जनाको मृत्यु भएको छ भने 25 वटा भन्दा बढी घरमा क्षति पुर्याएको छ। गैराती गएको पहिरोमा परि 20 भन्दा बढी चौपाया समेत बगाएको छ। स्थानीय अन्य 2 जना बलबहादुर गुरुङ र जरसिंह गुरुङको घर बगाए पनि परिवारका सदस्यहरू भागेर जोगिन सफल भएका छन्। पहिरोले घर पुरिँदा स्थानीय 36 वर्षका रणबहादुर गुरुङ र उनकी पत्नी वर्ष 31 की शिवमाया गुरुङको मृत्यु भएको छ। त्यसैगरी उनका छोरा 10 वर्षका दिनेश गुरुङ र 18 महिनाकी छोरी कृतिका गुरुङको पनि ज्यान गएको छ। पहिरो प्रभावित क्षेत्रमा रातिबाटै नेपाल प्रहरी र सशस्त्र प्रहरीले उद्धारको काम जारी राखेको छ। पहिरोले पुर्याएको क्षतिका विषयमा थप जानकारी आउन बाँकी रहेको छ। गोर्खाको मनोकामनामा आज बिहान जीव दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। 12 जना घाइते भएका छन्। मृत्यु हुनेमा 4 जना पुरुष र 1 जना महिला छन्। जन्ती बोकेको जीव शहीद लखन गाउँपालिका 3 स्थित कोटगाउँ नजिकैको पातले खोलामा दुर्घटना हुँदा शहीद लखन 5 का 19 वर्षीय प्रवीण थापा, 28 वर्षीय वीरबहादुर थापा, 19 वर्षीय निरज थापा, 19 वर्षीय नवीना थापा र 64 वर्षीय धनबहादुर थापाको मृत्यु भएको छ। घाइतेहरू सबै शहीद लखन 5 पोखरी डाँडाका हुन्। घाइते लालु थापाको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ।
सूरज राणा, नरबहादुर थापा, दोषबहादुर थापा, होमबहादुर राणा, सन्दीपा राणा, सूरज थापा, चन्द्र थापा, कुलबहादुर राणा, लक्ष्मी थापा, मनिका राणा, प्रतीक राणाको आबु खैरनी स्थित आबु खैरनी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। शहीद लखन 5 ताक्लुङबाट चिलीकोट 3 मा रहेको केटीको घरमा टिकाटालो गरेर फर्किएकाहरू चढेको प्रदेश 3010234 2427 नम्बरको जीप कच्ची सडकबाट करिब 200 मिटर तल खसेर दुर्घटना भएको हो। दुलहा र दुलही अर्कै गाडीमा चढेकाले उनीहरू भने सुरक्षित छन्। गाउँलेहरूका अनुसार उनीहरूले यसअघि आफू खुसी बिहे गरेका थिए र हिजो बिहीबार टिकाटालोका लागि केटा पक्ष जन्तीसहित केटीको घर गएको थियो। गत वर्ष सरकारले आउँदो वर्ष मल अभाव हुँदैन भनेर किसानलाई आश्वासन दियो, तर यसपटक पनि दाङका किसानले खेती गर्ने समयमा पर्याप्त मल पाउन सकेका छैनन्। खेतमा धान रोप्नका लागि तयारी भइरहँदा दाङका किसान रासायनिक मलका लागि घण्टौं लाइनमा बस्न बाध्य छन्। गत वर्ष पर्याप्त मल नपाएका किसानले यो वर्ष पनि रोपाइका लागि मल पाउने सम्भावना न्यून देखिएको छ। वर्षौंदेखि मल अभाव भोगे पनि राज्यले नदेखेको दाङका किसानहरूको गुनासो छ। सरकारी निकाय मार्फत बिक्री हुने मल सहकारी मार्फत किसानलाई उपलब्ध गराउने व्यवस्था गरिएको छ। सहकारीले शेयर सदस्य र सदस्य नभएको भन्दै विभेद गर्दा पनि मलको उचित वितरण भइरहेको छैन। यो मलको लागि आज मल चाहिँ एउटा चटनी दिनेवर चिनी जस्तै पाउने भयो। अब यसमा चाहिँ हामी सरकारलाई पनि एउटा मैले के भन्छ भने सरकारले पनि चाहिँ एउटा किसानतिर हो भनेपछि किसानले नत्र किसानलाई हो भने मल ठन्न दियोस्, होइन भने यो अलिकति चियामा चिया खाएको चिनी दिएको यो सरकारले पनि मल नल्याओस्, जनतालाई दुःख नल्याओस्। बजारमा अन्य मल प्रशस्त पाइने भए तापनि त्यो महँगो मूल्य पर्ने हुने भएकाले किसानहरूले राज्यले अनुदानमा दिएको मल नै प्रयोग गर्नुपर्ने बाध्यता छ। तर सरकारले आवश्यकता अनुसारको मल किसानलाई दिएको छैन। निर्वाचनको बेला किसानलाई सिँचाइ मलदेखि सबै कुरा पुर्याउने भन्दै भोट मागेका नेताहरू अहिले नदेखिएको किसानको आक्रोश छ। यस्तो गराइदिन्छु, बाटो गराइदिन्छु, खानेपानी ल्याइदिन्छु भने यसलाई खैटो बाटो पनि छैन, खानेपानी पनि छैन, मल पनि छैन, के सुविस्ता छ? भोट माग्ने बेलाभरि यस्तो उस्तो गराइदिउँला भने आजभोलि के छ र के पनि छैन। पोरो पनि यही, परालो पनि यही, असु पनि यही हुन्छ नि त हामी त कहाँ सहन्छौँ र सन्नम नि बरु थोरै व्यक्ति किन विरोधमा जान्छौँ हामी। भनेपछि किसानलाई धेरै मार्गमा परेको छ। जो जुगी आयो कानै चिरिया भने जस्तो छ। सर अब यो चाहिँ मैले सर्टकट भने हजुरहरूलाई पोरो पनि यहीँदेखि 2 नम्बरी लगेको, अहिले पनि 2 नम्बरी लगेर 1.5 बिघा जग्गामा मैले के गर्ने घोटेर हाल्नु भएन। मोल नपुगेर पोरो पनि आधा बारीमा मकै भएन, पहेँलो भएर सुकेर गइयो। स्थानीय सरकारले सिफारिस गरेका सहकारीलाई कोटाका आधारमा मल दिने गरेको कृषि सामग्री कम्पनी तुलसीपुर शाखाले जनाएको छ। गत वर्ष जस्तो यस वर्ष मल अभाव नरहेको दाबी कार्यालयको छ। मलको पूर्ण रूपमा अभाव त होइन, हामीसँग पोहोरको तुलनामा झन्डै धेरै अहिलेसम्म आइपुगेको अवस्था छ होइन। हाम्रो जिल्लामा पनि बढी आइसकेका छ र नेपालमा पनि मल चाहिँ पोहोरको तुलनामा बढी आइसकेका छ। पछिल्लो हाम्रो टेन्डरहरू भइरहेछ, पाइपलाइनमा छ। अब आयो भन्दा चाहिँ श्रावणको चाहिँ पहिलो हप्तातिर चाहिँ युरिया आउँछ कि भन्ने चाहिँ छ। सायद त्यति बेलासम्म चाहिँ आउँदैन। दाङमा साल ट्रेडिङ र कृषि सामग्रीले रासायनिक मल वितरण गर्ने गरेका छन्। घोराईमा साल ट्रेडिङले 30% र तुलसीपुरदेखि पश्चिम क्षेत्र सल्यानमा कृषि सामग्री कम्पनीले 70% मल वितरण गर्दै आएका छन्। शरद रेग्मी, दाङ। नेपाली बजारमा भारतीय रुपैयाँको खरिद बिक्री दर फेरिएको छैन, तर मोरङका बजारमा भाव घटाएर भारतीय रुपैयाँको कारोबार भइरहेको छ। नेपाल राष्ट्र ब्याङ्कको दर रेट अनुसार 500 रुपैयाँ भारतीय रुपैयाँको 800 हुनुपर्ने भए पनि विराटनगरमा 700 रुपैयाँमा खरिद बिक्री हुने गरेको छ।
दर्शकबिन अहिले म नेपाल भारत सीमा क्षेत्र जोगमनीमा छु र अहिले नेपालको अधिकांश क्षेत्रहरूमा चाहिँ भारतीय नोट लिन बन्द गरिएको छ। नेपालका साना व्यवसायी होस् या ठुलो व्यवसायी होस्, रिक्सा चालकहरूले समेत भारतीय नोट लिन इन्कार गरिरहेको छ र यो जुन सीमा क्षेत्र रहेको छ, सीमा क्षेत्रमा पनि निकै कम दाममा चाहिँ भारतीय नोटहरू लिइरहेको छ। समस्या त कस्तो छ भने जस्तै हामीले पब्लिकहरू जस्तो यहाँ हाम्रो उसमा आइसकेपछि हामीले प्रायः साट दिएका छौँ। जस्तै 1000 को 1600 हुन्छ, 1600 कि हामीलाई जुन रेट दिएको छ राष्ट्र ब्याङ्कले, राष्ट्र ब्याङ्कको नियम विपरीत हामी काम गरेका छैनौँ अहिलेसम्म। राष्ट्र ब्याङ्कको जुन हिसाब छ जस्तै 100 को 160 रुपियाँ त्यही हामी दिइरहेको छौँ। 500 को 800 मा हामी लिँदैनौँ, किनभने पेट्रोल पम्पहरूमा पनि त्यसरी नै लिन्छन् होइन। बाहिर बजारमा पनि दिँदाखेरि लिँदैन, 800 मा 750 मा लिन्छ, कसैले 700 मा लिन्छ। पेट्रोल हाल्न गएको अब भाडु नै पैसा थियो होइन, अब भाडु पैसा लिएन, अब त्यो रिजर्भ लागेको गाडी यहाँ आए अनि त्यसपछि काउन्टरमा भजाएर नेपाली पैसा लिएर अनि तेल हालेको। दर्शकवृन्द, भारतबाट चाहिँ नेपाल भ्रमणमा आउने पर्यटकहरूलाई समेत चाहिँ भारतीय नोट सटही गर्न चाहिँ समस्या परिरहेको छ। इंडिया से आते हैं सर, हम ये पैसा जान बोल पड़ते क्या बोला, जो यहाँ जाइए जहाँ गाड़ी लगल है वहाँ जा करके मोरू करवाइए तब लेंगे। हामीसँग कुराकानीको क्रममा चाहिँ भारतीय पर्यटकहरूले चाहिँ नेपाल आउँदा अन्य समयमा जुन भारतीय रकम शक्तिशाली हुने गरेको थियो र अहिले भारतीय रकम जुन नोटहरू रहेको छ त्यो चाहिँ निष्क्रिय भनौँ न एकदमै कमजोर भएको उहाँहरूले बताउनु भएको छ कि यहाँ इंडियन रुपया नहीं चल रहा है, जिसके चलते हम एक्सचेंज कराना पड़ रहा है। एक्सचेंज भी कमीशन लेके एक्सचेंज करता है। एक समय था कि पहले जो है इंडियन रुपया कमीशन पर भेजता था, इंडियन रुपया ज़्यादा पैसा देख लेता था। आज के समय में जो है इंडियन पैसा ले ही नहीं रहा है, उल्टे उसके बदले कमीशन देना पड़ रहा है। यस विषयमा चाहिँ सम्बन्धित निकायले ध्यान दिन आवश्यक छ, जस कारणले गर्दाखेरि चाहिँ नेपाल आउने पर्यटकहरूलाई समेत समस्या पर्दै गइरहेको छ। क्यामेरामा निशान कटेलका साथ वीरेन्द्र कुमार शाह, मोरङ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। सरकारले उपराष्ट्रपति कार्यालयको खर्च शीर्षक उल्लिखित पुस्तिका उपलब्ध नगराएको भन्दै नेकपा एमाले संसद बैठक अवरुद्ध पारेको छ। बैठकमा नेकपा एमालेका सचेतक महेश बर्तौलाले उपराष्ट्रपति कार्यालयको खर्च शीर्षक उल्लिखित पुस्तिका उपलब्ध नगराइएको भन्दै विरोध जनाएका हुन्। उनले पुस्तिका उपलब्ध नभएसम्म बैठक बस्न नदिने अडान राखेपछि बैठक अवरुद्ध भएको हो। समयमै सामग्रीहरू उपलब्ध नगराइकन त्यस उप हामी छलफल कसरी गर्न सक्छौँ? अहिले हामी यही विषयमा छलफलमा म सहभागी हुँदै गर्दा यो विषयमाथि म लगायत अन्य मान्यजीहरूले सहभागी कसरी यो विषयमाथि छलफल गर्नुहुन्छ? त्यसकारण उपराष्ट्रपति कार्यालय सरकारले बजेट छुट्याइएको छ, 1 रुपियाँ मात्रै बजेट किन्नुहोस्, त्यसमा छुट्याएका शीर्षकका बारेमा यो सदनले जानकारी पाउनुपर्छ। त्यस उप छलफल हुने राइट्स यो सदनको छ। सामान्य सभामुख महोदय, त्यो सामग्री उप बिना, हामी सामग्री बिना, पुस्तिका बिना यो छलफल अगाडि बढाउन सकिँदैन सभामुख महोदय। बैठकमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्रीको कार्यालयमाथि आगामी आर्थिक वर्ष 2080-81 का लागि छुट्याएको बजेट शीर्षकमाथि बैठकमा सांसदहरूले धारणा राख्ने कार्यसूची रहेकोमा उपराष्ट्रपति कार्यालय विनियोजन शीर्षक पुस्तिका सांसदहरूले नपाएका हुन्। एमाले अडान राखेपछि सभामुख देवराज घिमिरेले केही समयका लागि बैठक स्थगित गरेका हुन्। यसअघि पर्यटन र शहरी विकास मन्त्रालयको बजेटमा प्रदेशको विवाद हुँदा छलफल रोकिएको थियो। नेकपा एमालेका सचिव एवं सांसद योगेश भट्टराईले दक्षिणी छिमेकी भारतले नेपालको हवाई उडानमा प्रतिबन्ध लगाइरहेको बताएका छन्। आज प्रतिनिधि सभाको बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको आगामी आर्थिक वर्ष 2080-81 का लागि विनियोजित बजेट शीर्षकमाथि छलफलमा भाग लिँदै सांसद भट्टराईले रोटी बेटीको साइनो लगाउने छिमेकी मुलुक भारतले नेपालको हवाई रूट दिन आनाकानी गरेर अघोषित रूपमा प्रतिबन्ध लगाइरहेको बताए। विगतमा भारतले जमिनको यातायातमा नाकाबन्दी गर्यो, अहिले फेरि हवाई रूट नदिएर आकाशमा उडानको बाटो पनि बन्द गरिराखेको सांसद भट्टराईको भनाइ छ। रोटी बेटीको नाता भएको देशलाई हवाई प्रतिबन्ध लगाउन पाइन्छ? जब तपाईको नागरिक
हवाईलाई उड्ने बाटो दिइँदैन भने त्यो हवाई प्रतिबन्ध हो। त्यसलाई इन्टरनेसनलले हवाई प्रतिबन्ध भन्छ। हामीलाई एक किसिमले हवाई प्रतिबन्ध लगाइएको छ। हिजो सडक प्रतिबन्ध लगाइयो, अहिले हवाई प्रतिबन्ध लगाइएको छ। म भन्न चाहन्छु कि सरकारले हामी साथ दिन्छौँ प्रतिपक्षको हिसाबले अगाडि बढाउन सकेन। सांसद भट्टराईले भारतले भैरहवाको अन्तर्राष्ट्रिय विमानस्थलमा उडानले केही भारतको भाग प्रयोग गर्नुपर्ने अवस्थामा समेत रुट अनुमति दिन भारतले नमानेको भन्दै रुटका लागि तत्काल वार्ता गर्न सरकारसँग माग गरे। आकस्मिक समयमा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले राष्ट्रपतिलाई नागरिकता विधेयक प्रमाणीकरण गर्न लगाउने मन्त्री परिषदको सिफारिस तत्काल फिर्ता लिन प्रधानमन्त्री दाहालसँग प्रमाणीकरण गर्न अस्वीकार गर्नुभएको नागरिकता विधेयकलाई निर्वाचनपछि गठन भएको सरकारले नयाँ संसदलाई छलेर मन्त्री परिषदबाट पारित गराई नयाँ राष्ट्रपतिलाई प्रमाणीकरण गराउन अनुरोध गर्ने संवैधानिक र कानुनी व्यवस्था छैन। प्रधानमन्त्रीजीको त्यो अनुरोध फिर्ता हुनु जरुरी छ र संसदमा नागरिकता विधेयक ल्याउनु जरुरी छ। सांसद सुवालले तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेको सो विधेयक संवैधानिक र कानुनी हिसाबले प्रधानमन्त्री दाहालले प्रमाणीकरणका लागि राष्ट्रपति रामचन्द्र पौडेललाई सिफारिस गर्न नमिल्ने भएकाले त्यसलाई तत्काल फिर्ता लिनुपर्ने उनको भनाइ छ। सांसद सुवालले नेपालको भू राजनीतिका कारण पनि गैर आवासीय नेपालीहरूलाई नागरिकता दिने व्यवस्था उपयुक्त नभएको दावी गरे। नेकपा एमालेका सचेतक महेश कुमार बर्तौलाले वर्तमान सरकारको आयु केही दिन मात्रै रहेको बताएका छन्। शुक्रबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सचेतक बर्तौलाले सरकारको आयु केही वर्ष नभएर केही दिनसम्म मात्रै रहेको टिप्पणी गरेका हुन्। उनले बजेट मार्फत आर्थिक समस्या समाधान गर्ने सन्देश समेत दिन नसक्ने सरकारको विकल्प आवश्यक देखिएको पनि बताए। सरकारले डेलिभरी दिन सकेका छैन, राष्ट्रहितको प्रवर्धन गर्न सकिरहेका छैन, विकास सुशासन समृद्धिको पथमा मुलुकलाई हिँडाउन त्यो सामर्थ्य योग्यता सरकारले प्रदर्शन गर्न सकिरहेको छैन। बजेट मार्फत सिङ्गो देशलाई आर्थिक जुन प्रकारले सङ्कटहरू देखिरहेको छ यसतर्फ निकास समाधान दिन सक्छ है सरकारले भन्ने त्यो आश्वस्त पार्न सकेको छैन। कुनै पनि देशी विदेशी लगानीकर्ताहरूलाई नेपालमा लगानीको सुरक्षित वातावरण छ त्यो आश्वस्त पार्न सकेको छैन। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले एमाले र कांग्रेसको सरकार बन्ने विषय आधारहीन बहस भएको टिप्पणी गरे। उनले पहिलो चरणमा यही गठबन्धनले इमानदारीपूर्वक आफ्नो कार्यकाल सम्पन्न गरेपछि प्रधानमन्त्रीले कांग्रेसलाई नेतृत्व हस्तान्तरण गर्ने पनि बताए। अहिले कांग्रेस र एमालेका बीचमा तत्काल सत्ताको साझेदारी गर्ने तहको चाहिँ धरातल विकास भइसकेको छैन। यो गठबन्धन एउटा यो चरणलाई जान्छ नै। मलाई लाग्छ इमानदारितापूर्वक आफ्नो कार्यकाल सम्पन्न गरेपछि सामान्य प्रधानमन्त्रीले हस्तान्तरण गर्नुहुन्छ। अर्को चरणमा नेपाली कांग्रेसले सरकारको नेतृत्व गर्छ। अहिलेलाई अनुमान विश्लेषणहरू मात्रै हो, त्यसको बलियो धरातल छैन। सांसद सापकोटाले सरकारले ल्याएको बजेट पास हुने दावी पनि गरे। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले कला जीवनका विभिन्न आयामहरूको प्रतिबिम्ब भएको बताएका छन्। आजबाट काठमाडौँमा नेपाल स्थित बंगलादेशी दूतावासले सुरु गरेको लभ फर ल्याङ्ग्वेज एन्ड कल्चर मेलालाई सम्बोधन गर्दै उनले कलाले परम्परा संस्कृतिलाई प्रतिनिधित्व गर्ने बताएका हुन्। मन्त्री श्रेष्ठले कलाले पहिचानलाई पनि आफ्नो समाज र विश्वमै सम्प्रेषित गर्ने काम गर्ने बताए। हाम्रो परम्परा संस्कृतिलाई प्रतिबिम्बित गर्ने गर्छ र यसले पहिचानलाई पनि आफ्नो समाजमा र विश्वमै सम्प्रेषित गर्ने काम पनि गर्छ। यसको आफ्नै महत्त्व छ। जीवनको एउटा अभिन्न पक्ष हो कला र त्यो कलालाई उतारेर तपाईहरुले जो प्रदर्शनी गर्नुभएको छ र त्यसको निम्ति हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। मन्त्री श्रेष्ठले कला जीवनको अभिन्न पक्ष भएको भन्दै कलाको संरक्षण र सम्वर्धन गर्न जरुरी रहेको बताए। मेला 12 गतेसम्म बबर महल स्थित कला परिषदमा सञ्चालन हुनेछ। मेलामा नेपाल र बंगलादेश बीचका सम्बन्धका सांस्कृतिक महत्त्वका चित्रहरू प्रदर्शनीमा राखिएका छन्।
पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टीबाट 2 जना मन्त्री बनाएर क्रान्ति अघि नबढ्ने बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित एक कार्यक्रममा अध्यक्ष माधव नेपालप्रति लक्षित गर्दै सम्मानित नेता खनालले यस्तो बताएका हुन्। उनले पार्टी बनाउनका लागि श्रमिक जनतालाई एकताबद्ध र गोलबद्ध गर्न जरुरी रहेको पनि बताए। सम्मानित नेता खनालले एकीकृत समाजवादीको महाधिवेशन भइ नसकेकाले अहिलेसम्म पार्टी निमित्त पार्टी मात्रै भएको पनि उल्लेख गरे। उनले सामन्तवादका अवशेषहरू अहिले पनि समाजमा व्याप्त रहेको टिप्पणी समेत गरे। काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2080-81 वार्षिक नीति तथा कार्यक्रम सर्वसम्मत पारित भएको छ। आज राष्ट्रिय सभागृहमा बसेको 13औं अधिवेशनको दोस्रो बैठकमा छलफलपछि नीति कार्यक्रम पारित भएको हो। अधिवेशनमा महानगर प्रमुख बालेन्द्र शाहले चालु आर्थिक वर्षका कार्यक्रमलाई 52 बुँदामा समीक्षा गर्दै आगामी वर्षका लागि 11 बुँदामा नीति र 125 बुँदामा कार्यनीति पेश गरेका थिए। योजनामा सांस्कृतिक सहर समृद्ध महानगरपालिकाको दीर्घकालीन सोच भएको भन्दै यसैमा आधारित रहेर शहरी विकास, सुरक्षा र व्यवस्थालाई नीति तथा कार्यनीतिमा समेटिएको छ। त्यस्तै महानगरले 1 वडा 1 पार्क र 1 खेल मैदान, सफा, स्वच्छ, सुन्दर, धुलो रहित महानगर, सुलभ फार्मेसी, स्वास्थ्य प्रवर्धन केन्द्रको स्थापना र सञ्चालन, कम्तीमा 5000 नयाँ रोजगारीको सृजनालाई जोड दिएको छ। त्यस्तै अर्गानिक खाद्य तथा तरकारीमा आत्मनिर्भर बनाउन सहयोग, सबै सडक कालोपत्रे गर्ने, खाल्डाखुल्डी रहित बनाउने, कम्तीमा 1 लाख बिरुवा रोप्ने कार्यक्रम नीतिमा छन्। वान स्टप सर्भिस सेन्टरमा आधारित यातायात प्रणाली सञ्चालन गर्ने, परम्परागत खाद्य तथा पेय पदार्थको ब्रान्डिङ गरेर निर्यात गर्ने, अधिकतम जनसङ्ख्या लाभान्वित हुने, 3 वर्षभित्र निर्माण सम्पन्न हुने 10 वटा महानगर गौरवका योजना सञ्चालन गर्ने, शहरी सेवा सुविधा र शहरी शासनलाई दिगो बनाउन महानगर स्वर्णिम योजना सञ्चालन गर्ने महानगरले जनाएको छ। हुवावे एमएनसी डिजिटल नेपाल कन्क्लेभ 2023 शुक्रबारदेखि काठमाडौँमा सुरु भएको छ। आइसिटी फाउन्डेसन नेपालको आयोजनामा भएको कन्क्लेभको प्रधानमन्त्री पुष्पकमल दाहालले एक कार्यक्रमका बीच शुभारम्भ गरेका छन्। हुवावे एमएनसी डिजिटल नेपाल कन्क्लेभ 2023 शुक्रबार शुभारम्भ गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले डिजिटल इकोनोमीमा सरकारले विशेष जोड दिइरहेको बताएका छन्। डिजिटल इकोनोमीमा सरकारले विशेष जोड दिँदै आए पनि भौगोलिक अवस्थाका कारण सोचे अनुरूपको विकास हुन नसकेको उनको भनाइ छ। प्रधानमन्त्री दाहालले सरकारी काम कारबाहीहरू म्यानुअल पद्धतिबाट हुने अवस्थाको अन्त्य नभएसम्म सुशासनमुखी नेपालको विकास गर्न सम्भव नरहेको जिकिर गरे। सरकारकी काम कारबाहीहरू म्यानुअल पद्धतिबाट हुने अवस्थाको अन्त्य नगर्दासम्म हामीले खोजेको सुशासनमुखी नेपालको विकास गर्न सम्भव छैन। सरकार र जनता बीचको सम्बन्धलाई अझै विकसित गर्न तथा सरकारी काम कारबाहीलाई पारदर्शी तथा सबैको पहुँचमा पुर्याउँदै डिजिटल गभर्नेन्सको प्रत्याभूति सहित भ्रष्टाचार मुक्त समाजको विकासका हाम्रा प्रयासहरू केन्द्रित छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मुलुकलाई प्रविधि मैत्री बनाउन साइबर सुरक्षा नीति, स्टार्टअप नीति र ई गभर्मेन्ट, ई कमर्स ऐन लगायत आवश्यक नीति कार्यान्वयनमा ल्याउनु पर्नेमा जोड दिइन्। स्वदेशमा समुचित रोजगारी तथा अवसरको वातावरण नहुँदा सुरक्षा प्रविधिका जनशक्ति पलायन भइरहेकाले त्यसलाई रोक्न सरकारले पहल गर्ने उनले बताइन्। सुशासनका निम्ति आवश्यक छ, यो उत्पादनका निम्ति आवश्यक छ, यो शिक्षा, स्वास्थ्य लगायतका विषयवस्तुलाई स्मार्ट बनाउन र यसलाई प्रभावकारी बनाउन यो आवश्यक छ। जसरी पछिल्लो दशकमा यो विकास भएर आयो, अबको एक दशकमा सूचना र प्रविधिले उल्लेख्य विकास गर्नेछ र हामी पनि एउटा सँगसँगै अगाडि बढ्ने कोसिस गर्नेछौँ। कार्यक्रममा डिजिटल नेपाल फ्रेमवर्कको कुरा गरे पनि नेपालमा भने लागू नभएको गुनासो हुवा
हुवावेका एनसिएल सोल्युसन रेस्पोन्सिबल प्रदीप पनौरले बताए नेपालले प्रविधि मैत्री युगलाई आत्मसात गर्नुपर्नेमा उनको जोड थियो। डिजिटल नेपालको फ्रेमवर्कको कुरा गरिन्छ हैन, हामीले चाहिँ हुवावे एज अ आइसिटी पार्टनर यो नेपालको लागि चाहिँ हामीले चाहिँ एउटा फाउन्डेसन दिएको हो, सो द्याट चाहिँ डिफ्रेन्ट इन्डस्ट्रीको मान्छेहरू आएर एउटा प्लेटफर्ममा बसेर चाहिँ हाउ चाहिँ कसरी चाहिँ हामीले डिजिटल नेपाल चाहिँ इनेबल गर्ने हैन, डिस्कसन्सहरू गर्ने, पोलिसिजहरू बनाउने हैन, त्यो कुराहरू चाहिँ हामीले डिस्कस गर्नुपर्छ। फोस्टरिङ डिजिटल्ली सक्षम नेपालको नारा सहित आयोजना हुने कन्क्लेभले डिजिटल रूपान्तरणको लागि नेपालको सक्षमता र यसको लागि आवश्यक नीति र कार्यान्वयनमा जोड दिनेछ। सातै प्रदेशमा डिजिटल संवाद कार्यक्रम सम्पन्नपछि राजधानीमा सो सम्मेलन गरिएको हो। मुलुकलाई प्रविधि मैत्री बनाउन सहयोग गर्ने उद्देश्यले विगत 4 वर्षदेखि हुवावेले यस्तो सम्मेलन नेपालमा गर्दै आएको छ। 2 दिने सम्मेलनमा दक्षिण कोरिया, जापान, सिङ्गापुर, भारत र बङ्गलादेशका सूचना प्रविधि सम्बन्धी 70 बढी स्रोत व्यक्तिहरू विज्ञको सहभागिता छ। कन्क्लेभमा विभिन्न 6 थिममा 15 बढी सेसनहरू सञ्चालन हुनेछन्। नेपाल प्रहरीले अवैध लागु औषध कारोबार गर्ने 5 जना विदेशी नागरिक सहित 12 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। प्रहरीले काठमाडौँ उपत्यकामा लागु औषध अवैध कारोबार भइरहेको भन्ने सूचनाका आधारमा लागु औषध नियन्त्रण ब्युरोबाट खटिएको प्रहरीको टोलीले अवैध लागु औषध कारोबार गर्ने 5 जना विदेशी नागरिक सहित 12 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। बरामद लागु औषधको बजार मूल्य 2,33,15,250 रहेको प्रहरीले जनाएको छ। जुन स्टिकर छ, एउटा स्टिकरमा करिब 500 वटा सानो सानो टुक्रा हुन्छ र यो स्टिकर नेपालमा यसको अवैध बजार मूल्य हेर्ने हो भने करिब 2000 छ, त 2000 भन्दा बढीको हिसाबले पनि यो बिक्री वितरण भएको छ। र अहिले हामीले समातेको झोललाई सोच्ने कागज, टिकट वा टाँस्ने सानो कागजमा टाँसेर स्टिकर बनाएर चाहिँ को अवस्थामा ठूलो परिणाममा हामीले यो बरामद गरेको हो। प्रहरीले भारतको बिहारका हेमन्त कुमार भगतलाई लागु औषध खैरो हिरोइन सहित नियन्त्रणमा लिएको जनाएको छ। उनकै बयानका आधारमा सुनसरी धरानका राम भजन भन्ने सञ्जीव कुमार पनि पक्राउ परेका छन्। काठमाडौँ हुँदै टर्की जान लागेका जर्मन नागरिक पाउल वेस्ट चरेस 6 केजी 860 ग्राम सहित पक्राउ परेका छन्। यस्तै चितवनका महेश चौधरी, चन्द्रागिरीका सुगम मैनाली, काठमाडौँ 29 का मुखिया गुरुलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले मोरङका राज गौतम र चेक रिपब्लिककी मार्टिना सेर्ना, इटालियन नागरिक डेभिड मिनाडियोलाई पनि नियन्त्रणमा लिएर छानबिन अघि बढाइरहेको छ। धादिङ रुबी भ्यालीका दावा तामाङ र नरबहादुर तामाङ, झापा भद्रपुरका सुमन लिम्बू पनि प्रहरी नियन्त्रणमा छन्। राष्ट्रिय बाल अधिकार परिषदले बालबालिका देखाएर व्यापार गरी आफ्नो स्वार्थ पूर्ति गर्ने बाल गृहको नियमन हुने बताएको छ। आज काठमाडौँमा आयोजित कर्णाली प्रदेश र हुम्ला जिल्लाका बालबालिकाको पारिवारिक बिछोड विस्थापन सम्बन्धी छलफलमा परिषदका उपाध्यक्ष बमबहादुर बानियाले आफूहरू एक्लैले सम्पूर्ण जिम्मेवारी पूरा गर्न नसक्ने बताएका हुन्। वार्षिक 1 लाख रुपैयाँ लिएर बालबालिकालाई राम्रो खानपिन र सुत्ने स्थान नदिने बालगृहलाई कारबाही गर्ने चेतावनी उनले दिए। एउटा बालबालिकाको लागि चाहिँ 1-1.5 लाखसम्म बजेट आउँछ। बालबालिकाले बिहान बेलुका खान पाउँदैन, उसले राम्रोसँग सुत्न पाउँदैन, उसको राम्रो वातावरण छैन। यो खालको ढङ्गबाट बालबालिकाहरूको चाहिँ बालगृहहरू सञ्चालन गरेर आफ्नो कमाई खाने र व्यापार गर्ने जुन खालको चाहिँ ढङ्गले चाहिँ बालगृहहरू सञ्चालन भएका छन्, त्यस्ता प्रकृतिका बालगृहहरूलाई चाहिँ हामी चाँडोभन्दा चाँडो यही वर्षै हामी लगभग धेरैलाई नियमन गर्छौँ। त्यसले गर्दाखेरि अब यहाँहरूले पनि हामीलाई साथ सहयोग दिनु पर्यो। बानियाले नेपालभर 417वटा बालगृह सञ्चालनमा रहेको र बालगृहको नवीकरणका लागि काम थालेको जानकारी दिए। कार्यक्रममा आधार नेपालका राष्ट्रिय निर्देशक प्रहलाद ढकालले कर्णालीमा गुणस्तरीय विद्यालय कम हुनु, त्यहाँबाट बालबालिका पलायन हुनुको प्रमुख कारण रहेको बताए। गुणस्तरीय शिक्षा, स्वास्थ्य, खाद्यान्न अभाव र आर्थिक प्रलोभनका कारण कर्णालीका बालबालिकाहरूको ओसार पसार भइरहेको कार्यक्रममा सहभागीको भनाइ थियो। जनताले आफ्नो छाक काटेर जम्मा गरेको बचत रकम अपचलन गरी एकपछि अर्को सहकारी संस्था फरार हुँदै गएपछि सहकारी पीडितहरू काठमाडौँको माइतीघर मण्डलामा आएर 3 सातादेखि आन्दोलन गरिरहेका छन्। देशको नाम चलेको सहकारी संस्था
ओरिएन्टल सहकारी, कान्तिपुर सहकारी, देउराली सहकारी, इमेज बचत तथा ऋण सहकारी, शिव शिखर बहुउद्देश्य सहकारी संस्था, खुशी सहकारी संस्था लगायत 3 दर्जन भन्दा बढी सहकारीका सदस्यहरू आन्दोलनमा छन्। आन्दोलन गरेको पनि 23 दिन बितिसक्दा समेत सरकारले पीडितको आवाज नसुनेको सहकारी पीडितको गुनासो छ। खुशी सहकारी हो, हाम्रोमा के हुनु अब पैसा खुशी सरकारबाट हामीलाई विदेशबाट पैसा कमाएर सरकारलाई रेमिटेन्स तिरेर अनि यहाँ आएर अनि मेरो चाहिँ देउराली भन्ने सातो बाटोमा छ। अब अहिले उसको घरमा गणेश लामा डन्जीलाई राख्नु भएको छ उहाँले। अब मेरो अब घरबार विहीन गरायो। सहकारी संस्थामा जम्मा गरेको पैसा लिन जाँदा सहकारी नै बन्द भइसकेपछि सडकमा आउन बाध्य भएको पीडितको भनाइ छ। सरकारले लाइसेन्स दिएको सहकारी संस्थामा रकम जम्मा गरेको देउराली सहकारीले आफूलाई सडकमा ल्याएको पीडित बताउँछन्। सहकारीले धेरै जनतालाई ठगेको र हामीले धेरै दुःख कष्ट 12 वर्षदेखि भएको मुद्दा लडियो, मुद्दा जितियो, पैसा पाइएन। त्यसको कारणले गर्दाखेरि हामीले सहकारी महासङ्घ गठन गरेर हामी मुद्दा लड्दैछौँ, धरना बस्दैछौँ। हामी 21 दिन अगाडिदेखि हामी धरना बसिरहेछौँ। हामी माइती घर मण्डलामा आज 23 दिन भयो हामी आन्दोलनमा बसिरहेको छु। हाम्रो माग चाहिँ यति हो कि हाम्रो रकम सबै हामीलाई पाऊँ भनेर सरकारसँग हामीले माग गरेको छु। अहिलेसम्म कुनै पनि पहल हुनै सकेको छैन। आज 23-24 दिन भइसक्यो यसरी हामी रातभरि पानीमा भिजेर बसेको छु। अब वर्षाको काम भयो, डेङ्गु लाग्ने बेला भयो, हामीलाई कुनै पनि पहल भएको छैन। बागलुङ ढोरपाटन नगर प्रमुख अध्यक्ष रहेको इमेज बचत तथा ऋण सहकारी, किस्पाङ गाउँपालिका नुवाकोटका अध्यक्ष बिरबल तामाङ अध्यक्ष रहेको ओसिन बचत तथा ऋण सहकारीले समेत सर्वसाधारणको करोडौं निक्षेप फिर्ता गरेका छैनन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबरको। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था कार्यालयका प्रमुख सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। सरकारी कागजात सच्याएको एवं परीक्षाको परिणाम फेरबदल गरेको आरोपमा यातायात व्यवस्था कार्यालय धनगढीका तत्कालीन कार्यालय प्रमुख लक्ष्मण शाही, सहायक कम्प्युटर अपरेटर नरेन्द्र कुमार कठरिया र कम्प्युटर अपरेटर पवन कुमार रावल विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरिएको हो। विभिन्न 6वटा किसान महासंघले लम्पी स्किन रोगबाट पीडित किसानलाई क्षतिपूर्ति उपलब्ध गराउन माग गरेको छ। विभिन्न 6वटा कम्युनिस्ट पार्टी निकट किसान संघ संगठनहरूले आम किसानहरूमा पर्न गएको समस्याहरूको तत्काल समाधान गर्न माग गरेका छन्। किसान संघले पूर्वी पहाडी जिल्लामा बाढी प्रभावित किसानलाई पनि राहत दिन माग गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था सामान्य रहेको छ। त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान मनमोहन कार्डियोथेरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरले विज्ञप्ति जारी गरेर पौडेलको स्वास्थ्य सुधारोन्मुख रहेको जनाएको हो। राष्ट्रपति पौडेल असार 2 गतेदेखि सो अस्पतालमा उपचाररत छन्। पूर्व न्यायाधीश भुवन गिरीमाथि काठमाडौँ जिल्ला अदालतमा जुत्ता प्रहार भएको छ। गिरीलाई अदालतभित्रै उनकी श्रीमती आरती गिरीले जुत्ता प्रहार गरेकी हुन्। वैवाहिक बलात्कारको मुद्दामा पेशी बुझ्न आएका पूर्व न्यायाधीश गिरीलाई जुत्ता प्रहार गरेकी हुन्। प्रतिनिधि सभाका सांसद डाक्टर अमरेश कुमार सिंहले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन आवश्यक नभएको बताएका छन्। आजको प्रतिनिधि सभा बैठकमा पर्यटन मन्त्रालयको बजेटमाथिको छलफलमा भाग लिँदै उनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलले काम गर्न नसकिरहेका बेला थप विमानस्थल बनाउन आवश्यक नभएको बताएका हुन्। विदेशीको ऋण लिएर निजगढ बनाउन आवश्यक नभएको सिंहको भनाइ छ। रासोपा सांसद सुमना श्रेष्ठले सरकारसँग विपद व्यवस्थापनका रणनीतिहरू पर्याप्त नभएको बताएकी छन्।
प्रतिनिधि सभामा बजेटमाथिको छलफलमा भाग लिँदै उनले पश्चिम नेपालमा भूकम्प आउने खतरा विज्ञहरूले औल्याए पनि त्यसको बारेमा बजेटमा कुनै कार्यक्रम नआएको भन्दै असन्तुष्टि जनाएकी हुन्। विपद पोर्टल पालिका स्तरमा पुर्याउने कुरा बजेटमा उल्लेख भए पनि जनशक्तिको अभावमा कार्यान्वयन हुन सक्ने अवस्था नरहेको उनको भनाइ छ। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।